सचिवालय सदस्य तथा केन्द्रीय संघ समिति का संयोजक पार्टी का प्रवक्ता समेत कमरेड नारायण काजी श्रेष्ठ, स्थायी समिति का सदस्य कमरेडर, केन्द्रीय समिति का सदस्य कमरेडर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका पत्रकार मित्रहरू तथा उपस्थित सबै महानुभावहरू हार्दिक तथा न्यानो अभिवादन। हामी एउटा विशिष्ट क्षेत्रबाट यो देश गुज्रिराखेको छ। हामी समाजवादको अग्रगमनको यात्रामा थियौँ। एकाएक केपी ओलीको नेतृत्वमा संविधानमाथि नै कु गरेर प्रतिगमनको जसरी थालनी गरियो, आजसम्म आइपुग्दाखेरि त्यो संविधानलाई अझ धराशायी पार्ने गरेर जसलाई संवैधानिक कु भनिएको छ र आजै असंवैधानिक तरिकाले, गैर कानुनी तरिकाले र यो संवैधानिक परिषद भनेको एउटा राष्ट्रिय सहमतिको पनि एउटा केन्द्र हो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका र प्रतिपक्ष समेत भएर गरिने त्यो असंवैधानिक तरिकाले अध्यादेश लिएर जे नियुक्त गरिएको थियो र प्रतिनिधि सङ्घीय संसदको सुनवाई समितिमा अनिवार्य ढङ्गले सहभागी हुनु पर्थ्यो, त्यो नगरिकन बिहान मिरमिरे उज्यालोमै जस्तो गरेर जबरजस्ती ढङ्गले आज फेरि संवैधानिक निकायका पदाधिकारी र सदस्यहरूलाई शपथ खुवाइयो भन्ने एउटा जबरजस्ती नाटक पनि हामीले देख्यौँ र यसले प्रतिगमन तीव्र गतिमा अगाडि बढेको छ। हामी चाहिँ सभ्य, एकदम सौम्य, एकदम शान्तिपूर्ण तरिकाले हामीले यसको प्रतिवाद गरिराखेका छौँ, तर अब हामीमा एउटा बाध्यात्मक स्थिति सिर्जना भएको हामीले अनुभूत गरेका छौँ र आज हाम्रो पार्टीको सचिवालयको बैठक, त्यसको निर्देशनमा केन्द्रीय सङ्घर्ष समितिको आकस्मिक सचिवालयको बैठक बसेर हामीले नयाँ सङ्घर्षका कार्यक्रमहरू घोषणा गरेका छौँ। यही सन्दर्भमा पत्रकार साथीहरूलाई बोलाइएको, मैले बिना विलम्ब यो प्रेस वक्तव्य वाचन गर्नेछु अनि यहाँहरूले आफ्ना थप जिज्ञासाहरू राख्नुहुनेछ होइन र यहाँहरूका जिज्ञासाको चाहिँ हाम्रो सङ्घर्ष समितिका संयोजक कमरेड नारायण काजीले सरकारले प्रतिनिधि सभा विघटनको असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगामी कदम चालेपछि यति बेला सबै राजनीतिक पार्टीहरू, नागरिक समाज, सङ्घ संस्था र आम जनसमुदायसहित सिङ्गो देश उक्त असंवैधानिक एवं प्रतिगामी कदमका विरुद्ध आन्दोलनरत रहेको छ। यसरी देश आन्दोलनमय रहेकै अवस्थामा आज 77 माघ 21 गते सरकार र राष्ट्रपति मिलेर असंवैधानिक एवं गैर कानुनी ढङ्गले नियुक्त गरिएका संवैधानिक अङ्गका पदाधिकारी र एवं सदस्यहरूलाई बलमिच्याइ गरी शपथ ग्रहण गराउने कार्य गरिएको छ। संवैधानिक परिषदको बैठकमा त्यसका एक सदस्य प्रतिनिधि सभाका सभामुखलाई प्रक्रियासँग ढङ्गले उपस्थितिको लागि आमन्त्रित समेत गरिएको छैन, त्यसैले सो बैठक नै अवैधानिक छ र साथै संविधानमा संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको संसदीय सुनवाई हुनुपर्ने अनिवार्य व्यवस्था छ। सरकार आफैले प्रतिनिधि सभा विघटन गर्ने, असंवैधानिक कदम चालेर संसदीय सुनवाई समिति सुचारू हुन नसक्ने स्थिति उत्पन्न भएको वर्तमान अवस्थाका कारणले सभामुखले सुनवाई हुन नसक्ने जानकारी गराउँदै संवैधानिक परिषदमा फाइल फिर्ता पठाएको तथ्य पनि सबैलाई ज्ञात नै छ। यति हुँदाहुँदै पनि आज शपथ ग्रहण गराइनु निरङ्कुशता, जोर जबरजस्ती र निर्लज्जताको पराकाष्ठा हो। हाम्रो पार्टी यसको घोर भर्सना र खारेजीको माग गर्दछ। यसले के कुरा थप पुष्टि गरेको छ भने प्रतिनिधि सभा विघटनको असंवैधानिक कार्य छुट्टै एउटा प्रतिगामी कदम मात्र नभएर नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्षबाट हासिल गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन र नेपालको संविधानलाई समूल अन्त्य गर्न उद्धत पुनरुत्थानवादी प्रतिगामी षड्यन्त्रको एक कडी हो। तसर्थ संविधान एवं लोकतन्त्रको रक्षा गर्न र फासिस्ट जङ्गलराजलाई बाट देशलाई बचाउन सम्पूर्ण देशभक्त लोकतान्त्रिक शक्तिहरू एकताबद्ध हुँदै सङ्घर्षलाई अझ सशक्त रूपमा अघि बढाई सफल बनाउनु यो ऐतिहासिक क्षणमा सबैको साझा कार्यभार हुन गएको छ। संविधान त यो सरकार प्रतिनिधि सभा विघटन गर्ने आफ्नो प्रतिगामी कदमपछि स्वतः काम चलाउ सरकारमा परिणत भइसकेको छ, तर
यसलाई मन्त्रिपरिषदको पुनर्गठन गर्ने असंवैधानिक कार्य गरिएको छ। राष्ट्रिय भूमि आयोगका जिल्ला स्तरीय अध्यक्ष र सदस्यहरूका अतिरिक्त अन्य नियुक्तिहरू गरिएको छ। पूर्व प्रधान न्यायाधीश र वरिष्ठ कानुन व्यवसायीहरूलाई लाञ्छित एवं अपमानित गर्दै धम्काउने कार्य गरिएको छ। अदालत र निर्वाचन आयोगलाई सार्वजनिक रूपमै दबाब दिइँदैछ। नागरिक समाजको शान्तिपूर्ण आन्दोलनमा निर्ममतापूर्वक बल प्रयोग गरी नागरिक अगहरूमाथि आक्रमण गरिएको छ। पुलिस प्रशासन र सरकारी गुन्डाहरूले आन्दोलनकारी युवा विद्यार्थीहरूलाई जथाभावी आक्रमण गरी सख्त रूपमा घाइते बनाइएको छ। सरकारी सेवामा का कर्मचारी र पेसागत समुदायलाई आतंकित बनाइएको छ। काम चलाउ सरकारको यस प्रकारको असंवैधानिक र दमनकारी क्रियाकलापलाई बन्द गर्न हामी कडा चेतावनी दिन चाहन्छौँ। प्रतिगमनलाई असफल पार्न, निरङ्कुश तन्त्रलाई अन्त्य गर्न जुनसुकै मूल्य चुकाउनु परे पनि हामी तयार रहेको कुरा हामी स्पष्ट गर्न चाहन्छौँ। तसर्थ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा असंवैधानिक रूपमा बल जप्ती गरिएको संवैधानिक अङ्गहरूका पदाधिकारी र सदस्यहरूको नियुक्तिको ज्यादतिपूर्ण निरङ्कुश कदमको विरोधमा भोलि 77 माघ 22 गते देशव्यापी आम हडतालको आह्वान गर्दछ। प्रतिनिधि सभा विघटनको प्रतिगामी कदम र कामचलाउ सरकारको गैर संवैधानिक स्वेच्छाचारी एवं दमनकारी क्रियाकलापको विरुद्ध पनि सङ्घर्षलाई यस रूपमा अघि बढाउनु पर्ने बाध्यात्मक स्थिति उत्पन्न हुन गएको छ। हामी यसरी बाध्यात्मक रूपमा घोषणा गर्न परेको आम हडतालको कार्यक्रमलाई व्यापक समर्थन एवं सहभागितासहित पूर्ण रूपमा सफल पार्न सम्पूर्ण राजनीतिक पार्टी नेता कार्यकर्ताहरू नागरिक समाज पत्रकार बुद्धिजीवी प्राध्यापक शिक्षक पेसाकर्मी उद्योगी व्यवसायी यातायात व्यवसाय मजदुर युवा विद्यार्थी लगायत सम्पूर्णले जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। COVID-19 को महारबाट मुक्त भइ नसकेको वर्तमान अवस्थामा यसबाट हुने असहजताको निम्ति हाम्रो पार्टी सबैसँग क्षमा याचना गर्न चाहन्छ। तर नेपाली जनताले गरेको दशकौँको सङ्घर्ष र हजारौँ शहीदको बलिदानबाट प्राप्त संविधान र लोकतन्त्रको रक्षा गर्न र सरकारी गुन्डाराज तथा निरङ्कुश तन्त्रलाई अन्त्य गर्न सङ्घर्ष गर्नै पर्ने अनिवार्य स्थितिको बोध तपाईँहरू सबैमा रहेको अपेक्षासहित सङ्घर्षमा समर्थन सहयोग र सहभागिताका लागि विनम्र अनुरोध गर्दछौँ। देशव्यापी आम हडतालमा यातायात पसल उद्योग व्यवसाय कलकारखाना शिक्षण संस्था बन्द हुनेछन्। यसबाहेक अस्पताल एम्बुलेन्स पानी दुध औषधि लगायतका अत्यावश्यक सेवाहरू सुचारू रहनेछन्। विद्यार्थीहरूको परीक्षा सञ्चालनमा कुनै अवरोध हुने छैन। आज माघ 21 गते साँझ देशव्यापी मसाल जुलुसको कार्यक्रम पनि राखिएको छ। यसअघि नै घोषित 2077 माघ 28 गते काठमाडौँमा हुने विरोध प्रदर्शन र सभा यथावत रहेको छ। 77 माघ 22 गते काठमाडौँमा आयोजना गरिने युवा र्याली कार्यक्रम माघ 28 गते पछि गरिने जानकारी पनि गराइन्छ। Thank you.